केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10 माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10 माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। कोरोना भाइरसको संक्रमणमा परेका स्वास्थ्य कर्मचारी उत्तर बङ्गाल मेडिकल कलेजकी नर्स प्रतिका प्रधान स्वस्थ बनेर आज फर्किन् घर। गोजमुङ कालेबुङ जिल्ला समितिले अब यो आउँदो महिनाको रासन वितरणमा कडा नजर राख्ने। अहिले चारैतिर भइरहेछ अनलाइन क्लास। दार्जिलिङमा सम्पन्न भइरहेको अनलाइन क्लासको जायजा लिन पुगे जिटिए अध्यक्ष अनित थापा। अनि गोजमुङमा अध्यक्ष विमल गुरुङले जिटिए अध्यक्ष अनित थापाले कालेबुङमा शिक्षक शिक्षिकाहरूबाट जबरजस्ती पैसा उठाएको आरोपको शिक्षक सङ्गठनहरूद्वारा कडा रूपमा खण्डन। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउैमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। कोरोना भाइरसको उपचारबाट ठिक बनेर 3 धारे निवासी उत्तर बङ्गाल मेडिकल कलेजकी नर्स प्रतिका प्रधान आज घर फर्किएकी छन्। अन्ततः कोरोना भाइरससित जित हासिल गरेर 3 धारे स्थित घर फर्किन् उत्तर बङ्गाल मेडिकल कलेजकी नर्स प्रतिका प्रधान। उत्तर बङ्गाल मेडिकल कलेजमा कोरोना सङ्क्रमितहरूको निम्ति उपचार हेतु ड्युटीमा खटिएकी प्रतिका प्रधानलाई गत 6 अप्रेलको दिन कोरोना पोजिटिभ पाइएको थियो। 22 दिनको उपचारपछि उनी ठिक भएर आज आफ्नो घर खरसाङ स्थित 3 धारे फर्किएकी छन्। उत्तर बङ्गाल मेडिकल कलेजमा कोरोना सङ्क्रमितहरूको निम्ति उपचार हेतु ड्युटीमा खटिएकी प्रतिका प्रधानलाई गत 6 अप्रेलको दिन कोरोना पोजिटिभ पाइएको थियो। 22 दिनको उपचारपछि उनी ठिक भएर आज आफ्नो घर खरसाङ 3 धारे फर्किएकी छन्। कालेबुङकी पहिलो कोरोना सङ्क्रमित महिला सुनिता देवी सिंहको उपचारमा खटिएकी स्वास्थ्य कर्मचारीहरूमध्ये नर्स प्रतिका प्रधान पनि एक थिइन्। कोरोना सङ्क्रमित सुनिता सिंहको मृत्युपछि नर्स प्रतिका प्रधान कोरोना टेस्टमा पोजिटिभ पाइएको थियो। गत 6 अप्रेलको दिन कोरोना पोजिटिभ थाहा लागेपछि प्रतिका प्रधान अनि उनकी नर्स साथी अञ्जनी राई लगायत अञ्जनी राईको परिवारलाई आइसोलेसनमा राखिएको थियो। नर्स प्रतिका प्रधान अनि अञ्जनी राईलाई 6 अप्रेलदेखि 11 अप्रेलसम्म नर्थ बेङ्गल मेडिकल कलेजमा आइसोलेसनमा राखिएको थियो। पछि 12 अप्रेलको दिन उनीहरूलाई डाक्टर च्याङ हस्पिटलमा सारिएको थियो, जहाँबाट स्वास्थ्य बनेर प्रतिका प्रधानलाई मङ्गलबार 28 अप्रेलको दिन छुट्टी दिएको हो। उनीसितै उनकी नर्स साथी पनि ठिक बनेर छुट्टी दिएको समाचार प्राप्त भएको छ। यसरी 6 अप्रेल कोरोना पोजिटिभ भएकी प्रतिका प्रधानले अन्ततः 22 दिनको उपचारपछि कोरोनासित जित हासिल गरेकी छन्। उनी बुधबार दिउँसो 3 धारे स्थित आफ्नो घर आइपुगेकी छन्। घर आइपुग्दा 3 धारेवासीले उनलाई फुल छर्किएर स्वागत जनाएको छ।
यो बेला प्रतिका प्रधान कोरोनालाई जितेर सकुशल घर फर्किएकी छन् भने उनी आजबाट 14 दिनसम्म आफ्नै घरमा क्वारेन्टिनमा बस्नेछन्। 14 दिनपछि मात्र समाजमा उनी हेलमेल हुनेछिन्। खरसाङबाट हनोक थापाको यो रिपोर्ट। गोजमुमो कालेबुङ जिल्ला समितिले अब यो आउँदो महिनाको रासन वितरणमा कडा नजर राख्ने भएको छ। यो महिना कतिपय ठाउँमा रासिन दोकानले सही ढङ्गमा रासन नदिएको गुनासो आएपछि यो महिनादेखि कडा नजर राखिने भएको जिल्ला सचिव गायत्री मुखियाले बताएका छन्। यो हेल्प डेस्कको मार्फत हामी के भन्न चाहन्छौँ भने समस्त पीडीएस पब्लिक डिस्ट्रिब्युसन सिस्टम जो रासिनको छ उहाँहरू प्रत्येकलाई हामी यही निवेदन गर्न चाहन्छौँ। विगत दिनमा उहाँहरूले जस्तो प्रकारले विगत महिनामा जस्तो प्रकारले उहाँहरूले रासिन वितरण गर्यो, कतिजना पीडीएस होल्डर्सहरूले राम्रो प्रकारले रासिन वितरण गरिदिनु भयो। सँगैमा कति ठाउँमा ब्लक 1, 2 को कतिवटा ठाउँमा ब्लक 3 मा पनि कतिजना पीडीएस होल्डर्सहरूले एमआर सप होल्डर्सहरूले चाहिँ रासिनमा धाँधली गरेको पनि यहाँनिर हामी गोर्खा जनमुक्ति मोर्चामा त्यहाँका बासिन्दाहरू जसले चाहिँ रासिन थाप्छन् उहाँहरूले धेरै नै गुनासो पनि सुन्नमा आएको छ। फेसबुक मार्फत पनि हामीले देखेका छौँ। अनि आगामी यो महिनामा उहाँहरूले फेरि रासिन वितरण गर्दाखेरि राम्रो प्रकारले रासिन वितरण गरिदियोस् भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति उहाँहरूलाई अपिल गर्न चाहन्छौँ। साथसाथै यो हेल्प डेस्कको मार्फत हामी यो पनि भन्न चाहन्छौँ, हामीले एउटा टोली बनाएर प्रत्येक समष्टिका प्रेसिडेन्ट, सेक्रेटरी अनि त्यहाँका कोअर्डिनेसन कमिटीसँग तालमेल गरेर गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको हेल्प डेस्कको ग्रुपले नै प्रत्येक समष्टिमा रहेका रासिन दोकानलाई हामीले आगामी दिनमा हामी निरीक्षण गर्नेछौँ। निरीक्षण गर्दाखेरि कुनै पनि एमआर सपका डिलरले सही तरिकाले रासिन वितरण गरेको पाएनौँ भने त्यस अवधि पार्टीले पनि कडाभन्दा कडा उहाँहरूलाई जनआदेश पनि प्रचार गर्नेछौँ। साथसाथै सम्बन्धित निकायसँग सम्पर्क गरेर उहाँहरूलाई नियम कानुन अन्तर्गत कडाभन्दा कडा सजाय दिलाउने हामी प्रत्येक जनताको हितमा हामीले काम गरेका हुनेछौँ। साथसाथै यो पनि भन्न चाहन्छौँ, विगतका दिनमा 4-5 वटा एमआर सप डिलर्सहरूले एकदमै कम्ती मात्रामा रासिन वितरण गरेको हाम्रो जानकारीमा आएको छ। उहाँहरूलाई हामी यो च्यानल मार्फत के भन्न चाहन्छौँ भने आगामी महिनामा रासिन वितरण गर्दा सही तरिकाले उहाँले रासिन वितरण गरिदिया जाओस्। यदि गोर्खा जनमुक्ति मोर्चाको हेल्प डेस्क लगायत त्यहाँका सम्बन्धित समष्टिका प्रेसिडेन्ट, सेक्रेटरी अनि त्यहाँ रहेका कोअर्डिनेसन कमिटीले निरीक्षण गर्दाखेरि फेरि पनि त्यस्तै धाँधलीका कामहरू गरेका छन् अथवा धाँधलीका काममा लिप्त भएको पाएका छौँ भने उहाँहरूलाई हामी कडाभन्दा कडा सजायसम्म पुर्याउने हामीले पाइला चालेका हुन्छौँ भन्ने यो च्यानल मार्फत सबै त्यहाँ रहेका समष्टिमा रहेका प्रत्येक जनहितमा हामीले यो उहाँहरूलाई सूचना दिन पनि चाहन्छौँ। विगतका दिनमा सही तरिकाले जनसेवामा रहेर पीडीएस वितरण गरेका छन् उहाँहरूलाई पनि गोर्खा जनमुक्ति मोर्चा उहाँहरूलाई हार्दिकताका साथमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। त्यही प्रकारले जनताको सेवामा उहाँहरूले सुचारू रूपमा काम गरिदिया जाओस् भन्ने पनि हामी उहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छौँ।
यसरी गोजमुमो कालेबुङ जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङ अनि प्रवक्ता भुवन खनालले पनि राशन वितरणमा कुनै धाँधली हुनु नहुने बताएका छन्। विशेष गरी यो एमआर सप डिलरहरूको सम्बन्धमा पिडिएसको जुन कुरा महासचिवले राखिसक्नु भएको छ, तथापि पुनः म के जानकारी गराउन चाहन्छु भने जनसमूहलाई यो ज्ञान होस्, तपाईहरूले पाउनुपर्ने रासिन तपाईँको जुन छ त्यो मई महिनाको एउटा निर्धारित समयमा तपाईँहरूले पाउनु हुँदैछ भने एमआर डिलरहरूलाई विशेष गरी आज समस्या कसले कति दिने कति लाने मात्र नभएर अरू पक्षबाट जस्तो यो कोभिड-19 को जुन यो प्रकोपमा तपाईँको जुन कुरोहरू मेन्टेन गर्नुपर्ने कुरो, विशेष गरी सोसियल डिस्टेन्सिङको कुरा एकदमै याद गरिदिने कुरा, त्यसलाई प्रपरली फलोअप गरेर गरिदिने र यसमा भिडभाडलाई एभोइड गरेर अर्को कुरो फेरि अरू ग्रोसरी सपहरूको लागि जुन केही दिन अघि च्याम्बर अफ कमर्सद्वारा एउटा जुन समय निर्धारित एउटा दिएको थियो भने यो चाहिँ नर्म्स अनुसार तपाईँहरूले 8 बजेदेखि बेलुकी 5 बजीसम्म नै वितरण गरिदिने अनुरोध पनि हामी पार्टीको पक्षबाट गर्न चाहन्छौँ। त्यसो गर्दाखेरि तपाईँहरूको यो भिडभाड क्राउडलाई पनि कन्ट्रोल गर्नु सकिन्छ होला। त्यसो गर्दाखेरि समय एक्चुअली फुल समय नै तपाईँहरूले वितरण गरिदिने र क्षेत्रीय नेतृत्वहरू कडा रूपले अस्तिको वितरणमा जे जति समस्याहरू पार्टीको नजरमा पर्न गयो, पार्टीमा कुरा आयो, त्यस अनुरूप गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति विशेष क्षेत्रीय नेतृत्वहरू शाखाका प्रशाखाका या समष्टिका जो पनि हुनुहुन्छ, तपाईँहरू भिडभाड नगरी सिङ्गो एक्लै गएर त्यस्तो कति अप्स एन्ड डाउन्स तलमाथि हुन गएको खण्डमा चाहिँ कृपया तपाईँहरूले मोनिटरिङ गरिदिने, सहयोग पुर्याइदिने र राम्रोसँगले जनताले पनि आफ्नो पाउनुपर्ने रासिन जुन छ राम्ररी पाओस्। साथसाथै यो कोभिड-19 को यो जुन प्रकोपमा जे जसरी हामी जोगिनुपर्ने र आफ्नो गाउँघर समाजलाई जोगाउनु पर्ने छ त्यो कुराहरू पनि विशेष गरी एकदमै फलो गरिदिने, त्यो कुरोहरूलाई एकदमै सिस्टमले वितरण गर्नमा मद्दत पुर्याइदिने पनि हामी विशेष गरी पार्टी पक्षबाट अनुरोध गर्न चाहन्छौँ। जहाँसम्म पिडिएसको प्रश्न छ, पब्लिक डिस्ट्रिब्युसन सिस्टमको जुन कुराहरू अघि आइरहेको छ, यसलाई लिएर हामीले विगत महिनादेखि नै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामीले आह्वान गर्दै आइरहेका छौँ अनि विभिन्न क्षेत्रमा हामीले भ्रमण पनि गऱ्यौँ, एमआर डिलरहरूसँग हामीले भेट्यौँ पनि अनि विशेष गरेर कतिपय दोकानहरूमा हामी आफै पनि निरीक्षण गर्न गयौँ अनि जिल्ला प्रशासन लगायत सँगसँगै फुड एन्ड सप्लाई अफिसबाट पनि उहाँहरूले कडा निगरानी गरिरहेको हामीले देख्यौँ। यो हुँदाहुँदै पनि कतिपय, हामी सबैलाई भन्दैनौँ, तर कतिपय दोकानहरूले अलिकति निष्ठासँग इमान्दारसँग काम नगरिदिएको कुरा प्रचारमा आयो, प्रेस मिडियामा पनि यो कुरा आयो अनि हामीले पनि यो कुरा जान्न पायौँ र हामी आगामी दिनमा चाहिँ यस्तो प्रकारको नहोस् भनेर हामी सम्पूर्ण एमआर डिलरहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यस्तो प्रकारको कार्य चाहिँ तपाईँहरूबाट नहोस्। तपाईँहरूले एकदम जुन सरकारले दिएको स्केल छ त्यो अनुसार नै तपाईँहरूले वितरण गरिदिनुहोस् र यो दिशामा हामीले एमआर सप डिलर एसोसिएसनका प्रेसिडेन्ट सेक्रेटरीसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र म डिलर एसोसिएसनका पदाधिकारीहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरूले जम्मै कालिम्पोङ जिल्ला अन्तर्गत ब्लक 1, ब्लक 2, ब्लक 3 मा जति पनि एमआर सपहरू छ त्यहाँ तपाईँहरूले अहिले नै सम्पर्क राखेर एउटा ठिकसँग जनताले पाउने सहुलियत, जनताले निःशुल्क पाउने सहुलियत त्यो ठिकसँग वितरण गर्न तपाईँहरूले पनि आग्रह गरिदिनुहोस्। अनि पार्टीको तर्फबाट हामीले अघिल्लो महिना पनि आग्रह गरेका थियौँ, यसपल्ट पनि हामी आग्रह गर्दैछौँ, जनताले पाउनुपर्ने अधिकार चाहिँ बाट चाहिँ जनतालाई वञ्चित गराउनु हुँदैन। जनताले जुन स्केल पाउनुपर्छ त्यो चाहिँ तपाईँहरूले दिएको हुनुपर्छ। अनि त्यसमा धेरैवटा दोकानहरूमा जुन सामाजिक दूरीको कुरा छ त्यो मेन्टेन नगरेको, भिड लागिरहेको फोटोहरू पनि भाइरल भएको हामीले देख्यौँ र हामी आग्रह गर्छौँ जति पनि एमआर डिलरहरू हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्छौँ तपाईँहरूले एकदमै त्यो मेन्टेन गरिदिनुहोस्, सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर मात्रै तपाईँहरूले यो रासन वितरण गरिदिनुहोस् र त्यसलाई एकदम प्रपर सेनिटाइज गर्ने दिशामा पनि तपाईँहरूले काम गरिदिनुहोस् र त्यसको निम्ति तपाईँहरूलाई कुनै प्रकारको हेल्प चाहिन्छ भनेदेखि सम्बन्धित विभागमा तपाईँहरूले पञ्चायत छ, पञ्चायत एरियामा, म्युनिसिपालिटी एरियामा म्युनिसिपालिटी छ अनि सँगसँगै ब्लकले पनि तपाईँहरूलाई हेल्प गरिरहेको छ सेनिटाइजेसनको गर्ने दिशामा अनि पार्टी पनि तपाईँहरूको साथमा छ, पार्टीले गर्नुपर्ने सहयोग पनि हामी गरेका हुन्छौँ। तर एकदमै प्रपर सेनिटाइजेसन तपाईँहरूले गरिदिनुहोस् जुन दोकान परिसरमा अनि सामाजिक दूरीलाई कायम राखेर
एकदमै मास्क लगाएर राम्रो सिस्टममा तपाईँहरूले वितरण गरिदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ। र अर्को तपाईँहरूलाई अर्को अनुरोध चाहिँ के छ भनेदेखि विशेष गरेर ग्रामीण क्षेत्रका मानिसहरूबाट आज रातिदेखि धेरै फोनहरू आइरहेको छ, गुनासोहरू आइरहेको छ। सो के भनेदेखि बजारमा रहेका कतिपय दबाई दोकानहरू बेलुका छिटै बन्द हुने एउटा नियम अहिले बनाइएको कारणले गर्दा धेरै बिमारीहरूले दबाई पाउन नसकेको, बेलुका 7 बजी आउँदा 8 बजी आउँदा दबाई नपाएको एउटा गुनासोहरू हामी कहाँ आइरहेको छ। पार्टी कार्यालयमा पार्टी पदाधिकारीहरूलाई यो जानकारी गराउने काम भइरहेको छ। यसर्थ म यस दिशामा जिल्ला प्रशासनलाई म विशेष अनुरोध गर्न चाहन्छु, कालेबुङ नगरपालिकालाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, अनि च्याम्बर अफ कमर्सलाई पनि म विशेष आग्रह गर्न चाहन्छु। तपाईँहरूले अरू दोकानलाई स्ट्रिक्ट गर्नुहोस्, तर दबाई दोकान जुन छ त्यो दबाई दोकानलाई चाहिँ तपाईँहरूले अलिकति छुट दिनुपर्छ। किनभने यो सरकारले, सेन्ट्रल गभर्मेन्टले पनि एउटा छुट दिएको छ। दबाई दोकानलाई चाहिँ कमसेकम पनि बेलुका 8-9 बजी रातिसम्म दबाई दोकान चाहिँ खुल्ला रह्यो भनेदेखि चाहिँ आम जनता जो चाहिँ बिमारी भएर आउँछ, टाढोबाट ल्याएको हुन्छ, उनीहरूले दबाई चाहिँ पाएको हुनुपर्छ। किनभने दबाई किन्नु पनि बजारमा छिटै दबाई दोकान बन्द हुँदा असुविधा भइरहेको छ। र यो दिशामा तपाईँहरूले पहल गरिदिनुहोस्। अनि ग्रोसरी सपमा पनि भिड नगरिकन जुन एउटा सरकारको गाइडलाइन छ, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको जुन गाइडलाइन छ, त्यो गाइडलाइनलाई पालन गरेर नै तपाईँहरूले त्यो ग्रोसरी सपहरू पनि खुला राखिदिने एउटा मियादभित्र, एउटा जुन समय तोकिएको छ त्यो समयभित्रमा एउटा सिस्टममा तपाईँहरू। लकडाउनलाई मध्यनजर गरी 10औं श्रेणीका विद्यार्थीहरूको सहयोगको निम्ति सेन्ट रबर्ट्स हायर सेकेन्डरी स्कुलबाट संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन अनि गोर्खा जनमुक्ति मोर्चा जीटीए हेडमास्टर एसोसिएसनको प्रयासमा प्रत्येक साँझ अनलाइन क्लास सुरु भइरहेको छ। सो अनलाइन क्लासको कामबारे जान्न जीटीए अध्यक्ष अनित थापा आज स्कुल पुगेका थिए। यस महत कार्यको निम्ति सहभागी सम्पूर्ण शिक्षक शिक्षिकाहरू साथै यस कार्यसँग संलग्न सबैलाई उनले कृतज्ञता प्रकट गरेका छन्। स्कुलको शिक्षकहरूले सुरुवात गरेको छ, यो विषयलाई तपाईँको भनाइ के छ? यो हेर्नु शिक्षक सङ्गठन भन्दा पनि शिक्षकहरूले भन्छु म चाहिँ हेर्नुहोस्, किनकि यहाँ सबैभन्दा ठुलो कुरो शिक्षक भन्ने कुरा आउँछ, सङ्गठन भन्ने कुरा त अहिले अलिक पछि गएर आउँछ। र उहाँहरूको जुन यो पहल छ हेर्नुहोस्, एकदमै यो पहल सराहनीय छ। अनि हाम्रो नानीहरू जो घरमा बसेर यो चिजलाई उपलब्ध अहिलेको टेक्नोलोजी अनुसार उहाँहरूले उपलब्धि गराइरहनु भएको छ। अब यही चिजले चाहिँ अब हाम्रो सबै नानीहरू एडुकेटेड सिस्टममा पनि हामी एडभान्स हुन्छौँ। किनभने आजको टेक्नोलोजीले चिज गर्नु दिइरहेछ। उहाँहरू जुन प्रकारले अगाडि आएर काम गरिदिनुहुन्छ, आज उहाँहरूले जुन टिचरहरूले पनि आज हेर्नु तपाईँलाई यो भाइरस भनेको सबलाई लाग्छ। र उहाँ टिचरहरूले यो चिजमा पनि आफ्नो सबै कुरो रिस्कमा लागेर पनि उहाँहरू जसरी पुलिस वर्करले, हेल्थ वर्करले काम गरेर उहाँहरू पनि आएर बजार घरबाट निक्लेर फिल्डमा आएर काम गरिरहेछ। उहाँ वी आर भेरी मच थ्याङ्कफुल टु देम, सबैलाई धन्यवाद दिन चाहन्छु। र अझै आगामी दिनमा उहाँहरूलाई मैले भनेको छु, हामी जिटिएले उहाँलाई जे पनि सहयोग चाहन्छ हामी दिन चाहन्छौँ। नानीहरूलाई अलिकति इन्टरटेनमेन्ट मुडमा पनि लानुपर्छ। किन अहिले घरमा बस्दा बस्दा नानीहरू एकदमै नानी प्यारेन्ट्सहरू अब दिनभरि बस्दाखेरि त अलिक के प्रब्लम क्रिएट हुन्छ क्या। अब त्यहाँ सानो कुरामा पनि झगडा सृष्टि हुने त्यस्तो इन्भाइरोमेन्ट हुन्छ ठाउँ ठाउँमा गएर। अलिकति इन्टरटेनमेन्ट मोडमा म केबाट तपाईँहरूले कुनै कुरो कम्पिटिसन, उहाँहरूले मलाई राम्रो एसिया कम्पिटिसन गर्नुपर्छ, म्युजिक स्टुडेन्टको एउटा म्युजिक कम्पिटिसन गर्नुपर्छ भन्ने प्रपोजल दिनुहुन्छ। र उहाँहरूले एउटा पोलिसी बनाउनुहुन्छ। उहाँको पोलिसीमा हामी जिटिएबाट जे पनि लजिस्टिक सपोर्ट गर्छ हामी दिन्छौँ। अनि त्यो हेर्नुहोस्, हिजो मात्रै गभर्मेन्ट अफ वेस्ट बेङ्गल साथै केन्द्र टलीको लास्ट ह्युमन पावरबाट घुमेर गइसकेको, त्यस पश्चात साथसाथै कालिम्पोङलाई ग्रिन जोन घोषित भइसकेको छ। यो एचिभमेन्ट कुन आधारले हेर्नु हुँदैछ तपाईँले? हेर्नुहोस्, अब कालिम्पोङलाई ग्रिन जोन त पहिला पनि घोषित गरेको थियो, फेरि त्यसलाई हटस्पटमा फेरि डिक्लेयर गर्यो, फेरि अब हिजो ग्रिन जोनमा डिक्लेयर गर्यो। र उहाँहरूले कस्तो प्रकारले हेर्छ अब हेल्थ सिस्टमले त्यो अब उहाँहरूलाई थाहा छ। र कालिम्पोङवासीलाई अब जुन प्रकारले सबै हामी टिम भएर खटेर सबै लागिरहेको छौँ। र यो ग्रिन जोन चाहिँ अब जिटिए एरियामा सधैँभरि राख्नुपर्छ हामीले। यो चाहिँ हामीले टिम वर्कले गर्नुपर्छ। जस्तै टिचरहरू अगाडि आउनु भएको छ,
जस्तै हेल्थ वर्करहरू, फिल्ड वर्करहरू, तपाईँहरू रिपोर्टरहरू पनि तपाईँहरू दिनरात लागिरहनु भएको छ नि त। रिपोर्टर तपाईँ अब त डिएसटी तपाईँ आफै तपाईँले झन् अब यो रिपोर्टर पेसा छोडेर तपाईँले मान्छेलाई रासिन बाँड्नुहुँदैछ। यो सब यही दिस इज हाम्रो हेर्नुहोस् दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको कल्चर छ नि, यो कल्चरले नै हामी बाँच्छौँ। सो यो कल्चर हामी सधैँ राख्नुपर्छ। थ्याङ्क यू। अनि चाहिँ एक मिनट हिजो मात्रै तपाईँहरूको गोर्खा जनमुक्ति मोर्चाको अर्को एउटा फ्याक्सन विनयजी फ्याक्सनद्वारा केही विमल गुरुङ फ्याक्सनद्वारा विमल गुरुङकोद्वारा केही शब्द चयन आएको छ जे चाँदाबाजी, रिलिफको फन्डमा चाँदाबाजीमा कलेक्सन हुँदैछ। यो विषय लिएर कोही कमेन्ट तपाईँले? अब हेर्नुहोस्, यस्तो विषयमा म अहिले कसैलाई के भन्नु चाहदिनँ, यो विषय कमेन्ट पनि गर्न चाहदिनँ। हेर्नुहोस्, अहिले म आफ्नो काममा लागेर छु, म अहिले काम गर्छु। थ्याङ्क यू। गोजममो विमल खेमाका अध्यक्ष स्वयं विमल गुरुङले हिज जिटिए अध्यक्ष अनित थापाले कालेबुङमा आएर विशेष रूपमा शिक्षक शिक्षिकाहरूकोबाट जबरजस्ती पैसा उठाएको भनी दिएको बयानको कालेबुङ माध्यमिक शिक्षक कल्याण संगठन अनि हिल तराई प्राथमिक टिचर्स एसोसिएसनले खण्डन गरेको छ। हिज गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका अध्यक्ष स्वयं विमल गुरुङले जिटिए अध्यक्ष अनित थापाले कालेबुङमा आएर पैसा उठाएको अनि विशेष रूपमा शिक्षकहरूकोबाट जबरजस्ती पैसा उठाएको आरोप लगाएका थिए। आज उक्त कुराको खण्डन गर्दै शिक्षकहरूका संगठन माध्यमिक शिक्षक कल्याण संगठनका अध्यक्ष सीबी गुरुङले उनको आरोप आधारहीन रहेको बताएका छन्। आफूहरूले एउटा राम्रो कामको निम्ति स्वइच्छाले जिटिए रिलिफ फन्डमा पैसा प्रदान गरेको उनले बताएका छन्। यसरी नै प्राथमिक स्कुलका शिक्षकहरूको संगठन हिल तराई प्राथमिक पाठशाला शिक्षक संगठन कालेबुङ जिल्ला समितिका महासचिव रूपम प्रधानले पनि उक्त कुराको खण्डन गरेका छन्। हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन कालेबुङ जिल्लाको तर्फबाट म एक दुईवटा कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जुन चाहिँ जिटिए चेयरम्यान रिलिफ फन्ड विषयमा अहिले धेरै राजनीतिक दलहरूद्वारा है यसरी धेरै जनताकोबाट पैसा उठाइँदैछ, शिक्षक शिक्षिकाकोबाट पैसा उठाइँदैछ भन्ने धेरै प्रेस मिडिया मार्फत हामीले जान्नमा आइरहेछ र यो कुरालाई म क्लियर गर्न चाहन्छु तपाईँहरूको समक्ष। त्यो चाहिँ के हो भन्दाखेरि कुनै पनि अहिलेको वर्तमान यहाँको राजनीतिक पार्टीले हामीलाई तपाईँहरूले यसरी पैसा हामीलाई रिलिफमा दिनुहोस्, तपाईँहरूले यसरी सङ्ग्रह गरिदिनुहोस्, यसरी सहयोग गरिदिनुहोस् भनेर कुनै प्रकारको आदेश अथवा निर्देश हामीलाई दिएको छैन र अहिलेसम्म हामीले प्राप्त पनि गरेका छैनौँ। तर अहिले जुन चाहिँ यो कोभिड-19 यो कोरोना भाइरसको जुन चाहिँ महामारी संसारभरि नै चलिरहेको छ, देशभरि चलिरहेछ र हाम्रो यहाँ जिटिएभरि पनि त्यही प्रकारको यहाँनिर असुविधा हामीले महसुस गरिरहेका छौँ र यो जिटिए रिलिफ फन्ड बारेमा भन्नु पर्दाखेरि उहाँले कुन चाहिँ कजमा चाहिँ खोल्नु भएको त्यो सबै कुरो बुझेर मात्रै आज हामी शिक्षक शिक्षिकाले पनि त्यसमा सहयोग पुर्याएको हौँ। किनभने यो हाम्रो साङ्गठनिक निर्णय हो, यसमा कुनै पार्टीको हस्तक्षेप छैन, कुनै प्रकारको उहाँहरूको आदेश निर्देश छैन र हामीले हेर्नु पर्दा जिटिए क्षेत्रमा जति पनि चिया बगानहरू बन्द छ, खटी खाने मजदुरहरू छ, त्यसै पनि यहाँनिर धेरै अरू संस्थाले पनि उहाँलाई कम्युनिटी किचन गरेर हुन्छ कि दिउँसो खाना खाने व्यवस्था, राति खाना खाने व्यवस्था, यो सबै मिलाइरहेछ र हामी शिक्षक शिक्षिका भएर हामी चाहिँ किन पछि बस्ने? हामी नै एउटा हाम्रो समाजको लागि नेतृत्व गर्नुपर्छ, हामी जान्ने बुझ्नेले नै अघि बढेर आएर सहयोग पुर्याउनुपर्छ भन्ने हेतुले हामीले यो जिटिए रिलिफ फन्डमा
सम्पूर्ण प्राइमेरी शिक्षक शिक्षिकाले सहयोग पुर्याउनु भएको छ र यसले गर्दाखेरि यसमा कुनै पनि राजनीतिक दलले अन्यथा नसम्झिदिनुहोस्, किनभने विगतको दिनहरूमा पनि जब पहाडलाई परेको छ, हाम्रो जातिलाई परेको छ, प्राइमेरी शिक्षक शिक्षिकाहरू कहिले पनि पछि हटेको छैन। यो इतिहास पल्टाएर हेर्दा पनि हुन्छ र यसपालि पनि हामी सम्पूर्ण हातेमालो गरेर यो अहिलेको वर्तमान परिस्थितिबाट हाम्रो जाति कसरी निस्क्यौँ, उहाँलाई कसरी सहयोग पुर्याउँ भन्ने कोसिसमा हामी लागि परेका छौँ र आउँदो दिनमा पनि हाम्रो जातिलाई, हाम्रो यस भेगलाई जब पनि असुविधा पर्छ भनेदेखिलाई त्यस बेलामा हामी प्राइमेरी शिक्षक शिक्षिकाहरू कहिले पनि पछि बस्दैनौँ। यस विषयमा जस्तै परिकारको सहयोग गर्नुपर्छ भने पनि हामी तत्पर छौँ, तयार छौँ भन्ने कुरा हामी बताउन चाहन्छौँ र यसले गर्दाखेरि कसैले पनि भुलभ्रान्तिमा नपर्नुहोस्। यो स्वइच्छाले हामीले साङ्गठनिक निर्णयले हामीले सहयोग पुर्याएको हो र यसले असल कार्य होस्, निमुखा जनतामा यसको सहयोग पुगोस् भन्ने आशा हामी राख्दै तपाईहरूलाई विशेष कालिम्पोङ डिस्ट्रिक्टको संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको तर्फबाट एक दुईवटा कुरा क्लियर गर्न चाहन्छु। हामीले हिजो मात्रै यो फेसबुकको माध्यमद्वारा हाम्रो दाइ, जसलाई हामीले दाजु भनेर सम्बोधन गर्थ्यौँ विगतमा, अनि अहिले पनि हामी दाजुै भन्छु, श्री विमल गुरुङज्यूले जुन चाहिँ जिटिए चेयरम्यान रिलिफ फन्डको विषयहरू लिएर उहाँले 2-4वटा कुराहरू राख्नुभएछ। त्यो कुरा हामीले सबै राम्रो प्रकारले निहाल्यौँ, हेऱ्यौँ र हामीले सबै हाम्रो उहाँहरूले विशेष गरेर टिचरहरूलाई बलजफ्ती गरेर चाहिँ चेयरम्यान अथवा अहिलेको वर्तमान राजनैतिक पार्टीले जो जिटिएमा जसले राज गर्नुहुँदैछ उहाँहरूले जबरजस्ती उठाएको जस्तो खालको एउटा भान हामीलाई मतलब एउटा एलिगेसन लगाएर उहाँले भन्नुभएको रहेछ र तपाईँहरूलाई सबै साधारण जनताहरूलाई हामी यो सूचित गर्न चाहन्छौँ। यो जिटिए चेयरम्यान रिलिफ फन्ड जसरी उहाँले जब एउटा रिलिफ फन्ड तयारी गर्नुभयो, एकाउन्ट तयारी गर्नुभयो र प्रथमचोटि हामीले कालिम्पोङमा पनि हामी समस्त टिचरहरू एउटा कमिटी हामी बसेर सरसल्लाह गरेर हामीले एउटा स्वेच्छाले यो एउटा असल कामको निम्ति किन हामी सहयोग नपुर्याउने भन्ने एउटा हिसाबले हामीले आफ्नो विचार अनुसार चाहिँ हामीले यो कन्ट्रिब्युसन गरेको हो। कसैको करकापमा कसैले हामीलाई दिनु लगाएको पनि होइन। अनि हामीले एउटा कज हेऱ्यौँ, एउटा विशेष उद्देश्य चाहिँ हेऱ्यौँ, यो के को लागि उठाइएको भन्दाखेरि चाहिँ अहिलेको यो कोभिड-19 को जुन चाहिँ महामारीमा हाम्रो टी गार्डनमा जति पनि हाम्रो वर्कर्सहरू छ, टी गार्डन बाहेक अरू जग्गामा एकदम नितान्त खर्च गर्नुपर्ने एउटा जग्गाहरू हुन्छ, त्यो जग्गाहरूमा चाहिँ खर्च गर्ने भन्ने एउटा उद्देश्य हामीलाई पढ्नमा आउँदाखेरि चाहिँ हामीलाई एकदमै हामीलाई एउटा मनमा एउटा यस्तो विचार आयो, एउटा यस्तो असल काममा चाहिँ हामीले किन सहयोग नपुर्याउने भन्ने एउटा विषय लिएर हामीले सम्पूर्ण टिचर्स अर्गनाइजेसनको एक्जिक्युटिभ कमिटी सल्लाह गरेर हामीले आफ्नो सर्कलमा पनि सल्लाह गरेर हामीले स्वेच्छाले कन्ट्रिब्युसन गर्ने हामीले इच्छा गरेको हो र यो तपाईँहरूलाई हामी यही सूचित गर्न चाहन्छौँ। अनि एउटा किन चाहिँ गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी कसै व्यक्ति विशेषलाई सहयोग पुर्याएको होइन, कुनै पार्टीलाई सहयोग गरेको होइन, एउटा कज चाहिँ राम्रो थियो। त्यही कज राम्रो भएको कारणले गर्दा नै हाम्रो यो प्रति चाहिँ हामीलाई आकर्षित गराएको। विगतको इतिहासमा पनि जब 2007देखि पछाडिको दोस्रो चोटिको आन्दोलनमा पनि हामी टिचरहरूले नै हामीले गोर्खाल्यान्डको लागि भनेर त्यति बेला पनि हामीले 3 दिनको हाम्रो प्रत्येक टिचरले, त्यति बेला त कम्पलसरी थियो र प्रत्येक टिचरहरूले 3 दिनको स्यालेरी हामीले त्यति बेला पनि हामीले एउटा गोर्खाल्यान्डको लागि भनेर एउटा असल कज थियो भनेर हामीले त्यति बेला पनि हामीले सहयोग पुर्याएको थियौँ। तर हाम्रो उद्देश्य चाहिँ थियो असल जग्गामा खर्च होस् भनेर र त्यति बेला सायद भयो भएन हामीलाई थाहा छैन। हामीले फर्केर कहाँ गयो यो पैसा भनेर हामीले खोजेनौँ पनि, हामीले दिनु थियो। हामी यो कुरा विश्वास गर्छौँ, दाहिने हातले दिन्छौँ र देब्रे हातले दिएको कुरा चाहिँ देब्रे हातले थाहा पनि पाउनु हुँदैन भन्ने जुन चाहिँ बाइबलमा जुन चाहिँ एउटा शिक्षा छ, हामी त्यसलाई एकदम सिरोपर गर्छौँ। र अहिले पनि हामीले टिचरहरूले जति दिएको छौँ
त्यसको लेखाजोखा हामी सायदै बेसी नै खोज्दैनौँ पनि। तर अहिले चाहिँ एउटा हामीलाई एउटा यस्तो चाहिँ एउटा अनुभव चाहिँ के भयो भन्दाखेरि कति कन्ट्रिब्युसन भइरहेको छ। यो उहाँले समयमा जिटिए लेभलबाट माथि अफिसबाट एउटा रिपोर्ट आउने गर्छ, आज यति भयो भनेर हप्तैपछि हामीले ब्ल्याक एन्ड व्हाइटमा पैसा कति कलेक्सन भयो, कति डिपोजिट भइराखेको छ र पब्लिकको कन्ट्रिब्युसन कति भइराखेको छ भन्ने कुराहरू हामीले थाहा पाइराखेका छौँ। र हामीले आशा चाहिँ यो गरेको छौँ भोलिको दिनमा विभिन्न किसिमबाट, विभिन्न क्षेत्रहरूबाट, विभिन्न समुदायहरूबाट यसको सठिक प्रयोग होस् भन्ने सबैको एउटा चाहना छ र हामी पनि त्यही भन्छौँ जिटिएका शीर्ष मान्य नेताहरूलाई। अन्तमा कहाँ कसरी खर्च गर्नुभयो तपाईँहरूले यो कुरा पनि हामीलाई भन्दाखेरि पनि जसले यो कुरालाई चासो राखेर खोजी बस्छ उहाँहरूलाई यसको पनि मुतोड जवाब त्यति बेला तपाईँहरूले दिनु सक्नुहुन्छ र कहाँ खर्च भयो त्यहाँनिर खर्च गरेको तपाईँहरूले पनि देखाइदिनुहोस्। र यति भन्दै मान्छेलाई भ्रममा नपारिदिनुहोस्। कसैको कर कापमा हामीले यो पैसा उठाइएको होइन। अनि हामी सङ्गठनले इन्डिभिजुअलले होइन, सङ्गठनले उठाइएको हो। अनि हामीले उठाउँदाखेरि पनि हामीले इन्डिभिजुअल टिचरले, हामीले सङ्गठनले गएर इन्डिभिजुअल टिचरले यति दिनुपर्छ उति दिनुपर्छ पनि हामीले भनेनौँ। तर उहाँहरू स्कुलले स्वयंले त्यो जिटिए एकाउन्ट, त्यो रिलिफ फन्डको एकाउन्ट नम्बर उहाँहरूलाई दिएको छ, स्वेच्छाले त्यहाँनिर आफै डिपोजिट गरेको छ र टुङ्गोमा एकदमै टुङ्गो जतिले हालेको छन् र टुङ्गोमा पैसा पुर्याएको छ। र मेरो जान्नुमा मैले यतिसम्म पनि थाहा पाएको छु, एउटा गुड कजमा मान्छेले चाहिँ यसरी हृदय मतलब पग्लिँदो रहेछ। धेरैभन्दा धेरै अमाउन्ट दिने पनि हामीले देखेको छौँ भने कम्ती भनेको 100 रुपियाँसम्म कन्ट्रिब्युसन गर्ने मान्छेको रेकर्ड पनि हामीले थाहा पाएको छौँ। र हामी एउटा नेपाली जाति, गोर्खा जाति यस्तो हो, छिमेकी भोकै छ भने त्यो छिमेकीले मलाई खाना देऊ भनेर माग्नु पर्दैन, पल्लो घरको मान्छेले आएर त्यसै पनि सहयोग पुर्याउने गर्छ। र हामीले सहयोग पुर्याउनुको लागि मात्रै गरेको हो, हाम्रोमा बेसी भएर गरेको होइन। रिजनल टिबेटन युथ कांग्रेस कालेबुङद्वारा तनेक गाउँका विपन्न परिवारलाई राहत सामग्री, खाद्यान्न आदि आज वितरण गरिएको छ। तनेकका गाउँलेहरूलाई यस प्रकारको राहतले धेरै सहयोग मिलेकोले गाउँलेहरूको पक्षबाट सदस्य विक्की सुब्बाले आभार प्रकट गरेका छन्। देशव्यापी रूपमा चलिरहेको लकडाउनलाई मध्यनजर राखेर यता कालेबुङका विभिन्न सङ्घ संस्था, व्यक्ति विशेषले विभिन्न स्थानहरूमा राहत सामग्री वितरण गर्दै आइरहेका छन्। यसै क्रममा रिजनल टिबेटन युथ कांग्रेसद्वारा तनेक बस्तीमा राहत सामग्री आज वितरण गरिएको छ। तनेकमा 5वटा सङ्घ संस्था मिलेर गठन गरिएको गाउँ सुरक्षा समितिको आग्रहमा उक्त राहत सामग्री वितरण गरिएको हो। यसरी राहत सामग्री बाँड्ने क्रममा गाडीहरूलाई सर्वप्रथम सेनिटाइज गर्ने कार्य पनि गरिएको थियो। यसरी राहत लिएर आउने टोलीलाई गाउँ सुरक्षा समितिका सदस्यहरूले सहयोग समेत गरेका थिए। आफ्नो गाउँमा विपन्न परिवारलाई राहत बाँडिदिएकोमा रिजनल टिबेटन युथ कांग्रेसप्रति गाउँलेहरूको पक्षबाट विक्की सुब्बाले आभार व्यक्त गरेका छन्। र विशेष गरी आज 7 माइल तनेक गाउँ सुरक्षा समितिको तत्परतामा र विशेष गरी यो राहत सामग्रीहरू ल्याएर हामीलाई यहाँ सहयोग पुर्याउनु हुने टिबेटन रिजनल युथ कांग्रेसद्वारा जुन चाहिँ हामीलाई यहाँ राहत सामग्री उपलब्ध गराइदिनु भएको छ है। र यही राहत सामग्री आज हामी ग्राम सुरक्षा समितिद्वारा हामी 90 घरलाई वितरण गर्दैछौँ है। र यसमा एकदमै बिपिएल क्याटेगोरीको हरूलाई नै आज हामीले यो पहिलो क्याटेगोरी प्राथमिकता दिएर आज हामीले यो राहत वितरण गरिरहेका छौँ। र विशेष गरी यो हाम्रो गाउँ सुरक्षा समिति चाहिँ 5वटा समाज लिएर बनिएको है। 5वटा समाज लिएर जस्तै डाँडापरी समाज, लोवर तनेक समाज, नङसङ समाज, हाम्रो समाज र भ्युपेन युथ एसोसिएसनद्वारा समाज बनेको छ। र विशेष गरी हामी सम्पूर्ण समाज र हाम्रो यो गाउँ सुरक्षा समितिको तर्फबाट हामी रिजनल टिबेटन युथ कांग्रेसका सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छ है।
जुन चाहिँ आज उहाँहरूले यो सरसामग्री उपलब्ध गराइदिनु भएको छ हाम्रो यहाँ विपन्न परिवारहरूको निम्ति है। हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ र आज पनि अब कति ठाउँमा हामीले यसरी कार्यक्रमहरू गर्दै गरेको छौँ है। र यसरी आज हाम्रो गाउँमा आएर अब सुदूर सुदूर क्षेत्रमा उहाँले यसरी सहयोग पुर्याएकोमा हामी सम्पूर्ण के भरे गाउँ सुरक्षा समितिको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्छ आज हामीले तपाईँलाई यस्तो दिनु पाएकोमा हामीले एकदम खुसी लाग्यो है। यस्तो दुःखको टाइममा है हामी सबैजना एउटा साथ दिनुपर्छ। अन्त हामी रिजनल टिप्टेन युथ कङ्ग्रेसले चाहिँ आज यो तनेक र यो कुनै कति 3टा जग्गामा चाहिँ अलिकति दुःख छ भनेर सुनेर चाहिँ हामी यता तपाईँहरूपट्टि आइदिएको। अन्त हामीले जुन चाहिँ आज रासिन तपाईँहरूलाई वितरण गर्दैछु एकदम राम्रो छ अब है। तपाईँहरूलाई अब दिए भने पनि एक राम्रो दिनुपर्छ सम्झेर चाहिँ हामीले एकदम राम्रो ल्याइदिएको छु। 11वटा आइटम छ तपाईँहरूलाई है। अनि एकदम तपाईँहरूलाई यो अब यस्तो दुःखको बेलामा हामीले यस्तो साथ दिनु पाएको एकदमै तपाईँहरूलाई पनि राम्रो है, हामीलाई पनि राम्रो। अब हामीले के भन्छ तपाईँहरूलाई यस्तो रासिन दिनु पाएको कि हाम्रो सबभन्दा पहिला हाम्रो गुरुजी दललामाको कृपाले गर्दा हामीले यस्तो दिन सकेको है। तपाईँहरूलाई पनि एकदम। दार्जिलिङ पुल बजार निवासी सुदेश गुरुङलाई तृणमूल कांग्रेस दार्जिलिङ शाखाद्वारा सञ्चालित हेल्प डेस्कद्वारा निशुल्क दबाई प्रदान गरिएको छ। उनी ब्रेन स्ट्रोक भएर केही दिनदेखि उपचाराधीन अवस्थामा छन् भने आज हेल्प डेस्कका मुख्य संयोजक एनबी छेत्रीको हातबाट उनको छोरालाई सो दबाई दिएको छ। विशेष हाम्रो जुन चाहिँ हेल्प डेस्क छ कोभिड-19 हेल्प डेस्क जुन चाहिँ हाम्रो छ तृणमूल काङ्ग्रेसको हिजो पनि हामीले सुख्यामा यसरी हामीले फुड मेटेरियल फुड आर्टिकल्स पाइन्छन्। हामीले त्यो विपन्न परिवारलाई दबाई नपाएर अप्ठ्यारो परिरहेको छ साधारण उहाँहरूलाई पनि हामीले सहायता गर्ने क्रममा हिजो हामीले सिमानामा पनि यसरी कुराको थियौँ सुख्या अन्तर्गत भने हिजो बिहान मात्रै हामीलाई तल पुल बजार बिजनबारी ब्लकको जुन चाहिँ हेल्प डेस्क छ त्यो हेल्प डेस्कबाट हामीलाई एकजना यस्तो पेसेन्ट छ जहाँ स्ट्रोक भएको तल नर्थ बेङ्गल गयो, नर्थ बेङ्गलबाट फेरि सदरमा ल्यायो, लकडाउन भयो त घरमा राखेको छ अहिले। तर जुन डक्टरले दबाई दिएको थियो उहाँहरूलाई त्यसले धेरै 50% रिकभरी भएको भन्ने कुरो हामीले पायौँ। यो फोटो यसरी आएको छ। उहाँको छोरा स्वयं पनि यहाँ आएको छ र हेल्प डेस्क मार्फत चाहिँ हामीलाई यो आएको थियो र आज हामीले यो एकदमै प्रेसक्रिप्सन पाइसकेपछि हामीले बजारबाट खोजेर हामीले 15 दिनको लागि चाहिँ उहाँलाई दबाई पठाउँदैछौँ। आज हामी र उहाँको छोरा स्वयं आएको छ र यो दबाई चाहिँ हामी उहाँको छोरालाई नै हाम्रो यो बिजनबारी ब्लकको हेल्प डेस्क मार्फत आएको हामीले र छोरा स्वयं पनि लिन आउनुभएको छ। पेसेन्टको नाम छ सुरेश गुरुङ र उहाँलाई हामी यो दबाई आज ह्यान्डओभर गर्दैछौँ। यो हामीले जति पनि दबाई ह्यान्डओभर गर्दैछौँ डक्टरको प्रेसक्रिप्सनको आधारमा मात्रै हामी गर्दैछौँ। मैले पनि हाम्रो हिसाबले हामीले दिएको छैनौँ। यो दबाई चाहिँ हामी आज उहाँको छोरालाई नै हामी यसरी ह्यान्डओभर गर्दैछौँ। 15 दिनको लागि चाहिँ हामीले अहिले दिँदैछौँ। त्यहाँदेखिको त अझै फेरि हामी के किसिमको सहायता गर्नुपर्ने त्यसमा हामी सहायता गर्छौँ। अर्को कुरो हाम्रो तपाईँहरूले एउटा जानकारी दिउँ। हाम्रो यो जुन चाहिँ यहाँ हेल्प डेस्क अहिले चल्दैछ त्यो हेल्प डेस्कको नम्बर पनि तपाईँहरूलाई हामी जारी गरिदिन्छौँ आजको यो प्रेस मार्फत। हेल्प डेस्कको नम्बर छ 7319191091069 एकपल्ट हुन्छ 73191911069। यो चाहिँ हाम्रो यो अफिसमा हेल्पलाइन नम्बर हो। विशेष तपाईँहरूको प्रेस मार्फत हामी विशेष यो सबैलाई जानकारी दिन चाहन्छौँ। सर्वप्रथम मेरो सरहरूलाई म थ्याङ्क्स दिन चाहन्छु कि यो समयमा यति ठुलो हेल्प गरिदिनु भयो। मेरो बाबा सुरेश गुरुङ हजुरभन्दा 1 महिना अगाडि ब्रेन स्ट्रोक भएर हस्पिटल गएको थिएँ। अनि हस्पिटलबाट त्यहाँबाट ब्रेक लगाइदाखेरि हामीले न्युरो हस्पिटल मेडिकलमा लग्यो। त्यहाँबाट पनि ब्रेकहरू चाहिँ मेडिसिन दियो। त्यो मेडिसिन दिएर चाहिँ
डक्टरले भने कि यो मेडिसिन दिनुहोस् अनि आफ्नै गाउँको हस्पिटलमा राखेर यो ट्रिटमेन्ट गराउनुहोस् अनि हामीले त्यही ट्रिटमेन्ट गराउन अहिले घरमा अलिकति रिकभर हुनुभयो अनि अझै हामीलाई अलिक त्यो मनी क्राइसिसको कारणले गर्दा हामीले अझै त्यो दबाईहरू किन्नु नसकेको कारणले जनवरी महेश सरले हामीलाई यहाँ खबर सरलाई कन्ट्याक्ट गरिदिनु भयो अनि कालेबुङको पार्वतीय अपङ कल्याण संगठनले कोभिड-19 को विरुद्धमा जिटिए अध्यक्ष अनित थापाले अहिलेसम्म गरेको कामको निम्ति कृतज्ञता प्रकट गर्दै अपङ परिवारलाई पनि 2000 गरेर भत्ता दिया जाओस् भनेर संगठनका अध्यक्ष छोटेलाल प्रसादले विन्ती चढाएका छन्। संगठनको मुख्य कार्यालयमा आज हामीले एउटा सानो सभा डाकेको थियौं। यो सभामा आज हामीले विशेष गरी यो पारित गर्यौं कि हामीले हाम्रो जिटिए का अध्यक्ष महोदय श्रीमान अनित थापाजीलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौं, किनभने उहाँले हाम्रो कालिम्पोङलाई कोरोना मुक्त गर्नमा जुन योगदान दिनुभयो यो साँच्चै नै सराहनीय छ। अनि उहाँले जिटिए मार्फतबाट आज जुन जनसाधारण जनतालाई एउटा सानो राहतको प्याकेज दिएर उहाँले जुन सहयोग पुर्याउनु हुँदैछ त्यो अति नै राम्रो काम भएर हामीले हाम्रो संगठनको तर्फबाट आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिँदैछौँ र उहाँले दिनुभएको जुन आदेश थियो तर त्यो आदेश अनुसार हामीले कुनै प्रकारको राहत सामग्री पाउन सकेका छैनौं र पनि हामीलाई त्यसमा कुनै दुःख पनि छैन। तर उहाँलाई हामी यो आह्वान गर्छौं, यो निवेदन गर्छौं कि हाम्रो जति पनि जिटिएका क्षेत्रका अपङ्ग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यो आर्थिक यो संकटको घडीमा 2000 को आर्थिक सहयोग पायो भने हाम्रो जति पनि पहाडी क्षेत्रको दिव्याङ्ग परिवारले उहाँलाई एकदमै धन्यवाद दिने थियो र साथै हाम्रो जिटिएका अपङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई यो असहायलाई सेवा गरेर अनित थापाजीले पुण्यको कार्यक्रम गर्नुहुन्छ भने हामी हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high-quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action. वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्शियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++,
HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन आइडियाज इन्स्पायर चेन्ज 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, मैनिक्योर, पेडिक्योर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist
is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 67774 548069219113. सगुन लुगा पसल न्यू डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR Cable, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips, Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल ऋषि रोड, कालिम्पोङ।
Contact number 98323 88735. Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766 Email sushantkarate@gmail.com. Website www.sushantkarateindia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।